पछिल्ला वर्षमा नेपालमा पनि सूर्यको प्रकाश भरपूर मात्रामा प्रयोग गरी सौर्य ऊर्जा उत्पादन गर्ने प्रचलन बढेको छ। रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 8.5 मेगावाट सौर्य ऊर्जा उत्पादन सुरु गरेको छ। यस कम्पनीले सौर्य ऊर्जा उत्पादन गर्न 17 हेक्टर क्षेत्रफलमा सौर्य पाता जडान गरेको जनाएको छ। नेपालमा पनि ऊर्जा मिश्रणको अवधारणा अनुसार सौर्य ऊर्जालाई केन्द्रीय विद्युत प्रणालीमा जोड्ने काम भइरहेको छ। नेपालमा हालसम्मकै ठूलो सौर्य सोलर ऊर्जा प्लान्ट बुटवलमा सम्पन्न भएको रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका कार्यकारी निर्देशक कुबेरमणि नेपालले बताएका छन्। ओ नेपालमा चाहिँ हामीले भर्खरै मात्र अहिलेसम्मको सबैभन्दा ठुलो डिसी भोल्टेजमा भन्नुपर्दाखेरि 10.5 मेगावाट, एसी भोल्टेजमा भन्नुपर्दाखेरि 8.5 मेगावाट। डिसी भनेको प्यानल साइडमा 10.5, एसी भनेको करेन्ट साइडमा ग्रिड साइडमा 8.5 मेगावाटको फ्लो रेट हामीले बनाएर यो चाहिँ आश्विन 27 गते पहिलोपल्ट ग्रिडमा चार्ज गरेँ। र यस कम्पनीले 1 मेगावाटसम्मको ससाना सोलर प्लान्ट धेरै ठाउँमा निर्माण गरेको छ। तर बुटवलको सौर्य ऊर्जा प्लान्ट भने नेपाल अधिराज्यभरि अहिलेसम्मकै ठुलो सोलर प्लान्ट हो। यो सोलर प्यानल 26 बिघा जग्गामा फैलिएको छ। सोलर प्यानलमा 32,000 प्यानलहरू बिछाइएको छ। कोरोना महामारीले गर्दा पूर्वाधार निर्माणको काममा ढिलाइ भइरहेको छ। यस प्लान्टबाट 1.45 करोड किलोवाट विद्युत उत्पादन हुनेछ। जसमा चाहिँ 32,000 करिब प्यानल्सहरू छन्। हामीसँग 850 किलोवाटको 10 वटा इन्भर्टर्सहरू छन्। अनि एउटा ट्रान्सफर्मर छ, 8,500 केभीको ट्रान्सफर्मर छन्। त्यसपछि स्काडा सिस्टम छ, वेदर मोनिटरिङ सिस्टम छ। यी सबै संरचनाहरू चाहिँ त्यो 25 बिघा क्षेत्रफलमा सोलरमा विद्युत उत्पादन भएपछि अटोमेटिक रूपमा प्रसारण लाइनमा जोडिन्छ। हालसम्म नेपालमा सौर्य ऊर्जा भण्डारण गर्ने प्रविधि नआएकाले ग्रिडबाट सोझै वितरण गरिन्छ। यो प्लान्टको निर्माण गर्दा प्लान्ट ऊर्जा मिश्रणको नीति अन्तर्गत 2073 साल जेठमा खुल्ला रूपमा टेन्डर आह्वान गरिएको थियो। यस आयोजनामा करिब 72 करोड रुपियाँ लगानी भएको छ, जसमा बैङ्क अफ काठमाडौँको अगुवाईमा सिटिजन्स ब्याङ्क र नेपाल बङ्गलादेश ब्याङ्कले 49 करोड रुपियाँ लगानी गरेका छन्। विद्युत खरिद सम्झौता PPA प्रति युनिट 7.30 रुपियाँ रहेको यस सोलर प्लान्ट अध्ययन खरिद र निर्माण EPC मोडलमा निर्माणको काम भारतको GE सोलर कम्पनीले गरेको हो। सौर्य आयोजनाको प्यानल राख्ने क्रममा एक प्यानलको सिरिज वा अर्को प्यानलको सिरिजसम्म 4 मिटरको दूरी राखिएको छ, जसलाई स्याडो एरिया भनिन्छ। ग्रिन कनेक्टेड सौर्य आयोजनाको वरपर तारबार गरिन्छ र सो तारबारबाट प्यानलको उचाइ तथा वरपरको संरचनाहरू अनुसार 5 देखि 10 मिटरको दूरीमा प्यानल राख्ने गरिन्छ। कृषि योग्य जग्गा भएमा प्यानलको स्यारो एरिया तथा प्यानल मुनि पनि कम उचाइ हुने फसल लगाउन सकिन्छ। यस्ता स्थानमा लसुन, प्याज, स्ट्रबेरी, कुरिलो, बदाम, बेसार, अदुवा, गाजर, मुला जस्ता बिरुवाहरू लगाउन सकिन्छ। यस कम्पनीले त्यस्ता खाली स्थानमा बेसार खेती गरेको छ। 2500 केजी बिसारको बिउ लगाएको छु। त्यो बिसारको बिउबाट प्रति केजी 1 किलो हुन्छ भन्ने अनुमान छ। त्यो प्रति किलो 1 केजी उत्पादन भयो भनेदेखि मेरो 25 टन मेरो बेसार आगामी वर्ष हुनेछ। त्यो 25 टन बेसारलाई फेरि मैले लगाउँदाखेरि पूर्ण रूपमा ढाकिने रहेछ। ढाक्दाखेरि तपाईँको लगभग 250 टन मेट्रिक टन त्यहाँबाट 25 टनबाट उत्पादन हुन्छ। भनेपछि अहिले त्यो कृषि योग्य जमिनले जे आम्दानी दिइरहेको थियो त्यसबाट क्यालकुलेसन गरेर आएको आम्दानी र मैले 250 मेट्रिक टन बेसार निकाल्यो भने त्यो भन्दा करिब 5 गुणा धेरै हुन्छ। ठुला ठुला सौर्य परियोजनाहरूले गर्दा ठुलो स्तरमा सौर्य प्यानल निर्माण गर्ने तथा सौर्य प्यानल निर्माणमा नयाँ आविष्कारहरू पनि भइरहेका छन्। हाल ऊर्जा मिश्रणको अवधारणा अनुसार सर्वे अनुमति पत्र लिने सोलर आयोजनाहरूको क्षमता 377 मेगावाट छ भने निर्माण अनुमति पत्र लिनेको क्षमता 73 मेगावाट र निर्माणको अनुमतिका लागि आवेदन दिनेको सङ्ख्या 44 मेगावाट छ। सोलर प्यानल मार्फत उत्पादित विद्युत सोझै राष्ट्रिय प्रसारण लाइनमा जोडिने यस आयोजनामा ब्याट्री नराखिएकाले घाम लागेको समयमा मात्रै सोलर प्लान्टबाट विद्युत उत्पादन हुने गरेको कार्यकारी निर्देशक नेपालले बताए। प्राधिकरणको लागि योभन्दा राम्रो यो त डिजेल जस्तो हो, डिजेल जस्तो भयो। मैले देख्दाखेरि डिजेल स्विच अन गर्दा गरे जस्तो भयो। र यसले के भनेदेखि बिहान सबैले उठ्छ, 6 बजे करिब 6 बजे 6:30 बजे अब समय हुन्छ, अनि आफ्नो उत्पादन सुरु गर्छ। अटोमेटिकली हामीले केही छुनु चलाउनु पर्दैन, त्यो अटोमेटिकली ग्रिडमा सिक्नु गरेर ग्रिडलाई दिन थाल्छ। र बिस्तारै यो चाहिँ
200 किलोवाट 300 किलोवाट 500 किलोवाट हुँदै 1 मेगावाट अथवा 8 बजेसम्म 2.5 मेगावाट हुन्छ भनेदेखि 12 बजे गरेर तपाईँको फुल लोड पुग्छ अनि 12 बजेदेखि 2 घन्टा 3 घन्टासम्म फुल लोडमा चल्छ अनि फेरि बिस्तारै चल्छ भनेपछि तपाईँको दिउँसोको लागि त योभन्दा राम्रो बिजुली त प्राधिकरणको लागि के हुन्छ अब यस्तै आयोजना हुने हो भनेदेखि त कालीगण्डको लागि प्राधिकरणको लागि कालीगण्डको डे लोड जस्तो दिउँसोको चाहिँ विश्वमा सौर्य ऊर्जामा चीन उदाहरणीय मानिन्छ एक तथ्याङ्क अनुसार चीनले हाल 130,000 मेगावाट भन्दा बढी सौर्य ऊर्जा उत्पादन गरिरहेको छ चीनले संसारकै सबैभन्दा ठुलो सोलर प्लान्ट टेङ्गर मरुभूमिमा बनाएको छ यसको बिजुली उत्पादन क्षमता 1500 मेगावाट रहेको छ सौर्य ऊर्जाबाट विश्वमा 6,00,000 मेगावाट विद्युत उत्पादन भएको छ सौर्य प्यानलबाट उत्पादन भएको विद्युत ब्याट्रीमा भण्डारण गरी आवश्यकता अनुसार उपयोग गर्ने प्रविधिलाई आइसोलेटेड सिस्टम भनिन्छ यो प्रविधिको विकास नेपालमा भएको छैन सौर्य प्यानलबाट उत्पादन भएको विद्युत भण्डारण नगरी सिधै ग्रिडमा लाने प्रविधिलाई ग्रिड कनेक्टेड सिस्टम भनिन्छ अहिले नेपालमा भएको यही सिस्टम हो विभिन्न सङ्घ संस्था तथा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको सहायताबाट नेपालमा धेरै वर्ष अघिदेखि ग्रिडको बत्ती नपुगेका स्थान सौर्य पाताबाट घरको बत्तीका लागि आइसोलेटेड सिस्टमबाट सौर्य उपयोग हुने गरेका छन् पछिल्लो समय 18 घण्टासम्म लोड सेडिङ भएका अवस्थामा सहरहरूको घर तथा कार्यालय प्रयोजनका लागि छानामा सौर्य पाता जडान गरी घरायसी तथा कार्यालयमा सौर्य विद्युत उपयोग भइरहेको थियो ग्रिड कनेक्टेड सिस्टम अन्तर्गत जमिनमा प्यानल खडा गरी ठुला ठुला क्षमताका ग्रिड कनेक्टेड आयोजनाहरू निर्माण गरिँदै आएको धेरै वर्ष भएको छैन सन् 2015 संसारमा ग्रिड कनेक्टेड सौर्य आयोजनाको जडित क्षमता 2,56,000 मेगावाट थियो त्यस्तै सन् 2019 अन्त्यसम्म 6,27,000 मेगावाट पुगेको छ यसरी हेर्दा 4 वर्षको अवधिमा 3,71,000 मेगावाट सौर्य ऊर्जा उत्पादन हुन सक्नु चमत्कारिक विकास नै हो यति तीव्र गतिमा विकास हुनुको प्रमुख कारण ग्रिड कनेक्टेड सिस्टमको विकास हो सन् 2020 निर्माण भएका आयोजनाहरूमा संसारको सबैभन्दा ठुलो सोलर फार्म 2,000 मेगावाट क्षमताको भद्ला सौर्य आयोजना भारतको राजस्थानमा अवस्थित छ नेपाल सरकारले ग्रिडमा कुल जडित क्षमताको 10% विद्युत सौर्य तथा वायु ऊर्जाबाट उत्पादन गरी मिश्रित ग्रिड प्रणालीको नीति अपनाई ग्रिड कनेक्टेड सौर्य आयोजनाका लागि 2072 सालबाट अनुमति दिने प्रक्रिया सुरु गरेको थियो जमिनमा सौर्य पाता ओछ्याएर व्यावसायिक रूपमा सौर्य ग्रिड कनेक्टेड आयोजना 2072 पश्चात मात्र सुरु भएको हो तत्पश्चात नेपाल सरकार विद्युत विकास विभागले 398.91 मेगावाट क्षमता बराबर सौर्य विद्युत आयोजनाका लागि सर्वेक्षण अनुमति पत्र प्रदान गरिसकेको छ भने 59.3 मेगावाट क्षमता बराबर उत्पादन अनुमति पत्र जारी गरिसकेको छ